हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु आर केमिस्ट्री। ल आजको हाम्रो लेक्चर रहेछ होइन इलेक्ट्रोकेमिस्ट्रीको है क्वाड भनेको के अरे क्वेसन आन्सर डिस्कसन है त। ल कम्प्लिट इलेक्ट्रोकेमिस्ट्रीकै हामी क्वाड गर्छौँ भनेको कम्प्लिट इलेक्ट्रोकेमिस्ट्रीमा होइन 11को पनि र 12को पनि पार्ट है त। दुवैको हाम्रो एमसिक्यू रहेछ र एमसिक्यूबाटै हामी चाहिँ होइन कन्सेप्ट पनि पढ्छौँ र है क्वेसनको एक्सप्लेनेसन पनि पढ्छौँ है त। ल सुरु गरिहालौँ, हेरौँ त। इलेक्ट्रोकेमिस्ट्रीमा फर्स्ट क्वेसन के रहेछ हेरौँ त। विच अफ द फलोइङ इज नट अ नन इलेक्ट्रोलाइट रहेछ। के अरे विच अफ द फलोइङ इज नट अ नन इलेक्ट्रोलाइट। त सबसे पहिले त हामी ध्यान दिउँ यहाँ है त। नट इज भेरी भेरी नटी है, नट इज भेरी भेरी नटी, ध्यान दिउँ नटमा। नट अ नन इलेक्ट्रोलाइट भनेको छ, मिनिङ के अरे विच अफ द फलोइङ इज इलेक्ट्रोलाइट भनेर भनेको छ। त इलेक्ट्रोलाइट भनेको के अरे जुन चाहिँ आयन्समा डिसोसिएट हुने अनि इलेक्ट्रिसिटी कन्डक्ट गर्ने, त्यसलाई भन्छौँ इलेक्ट्रोलाइट, हो कि नै। ल सबै एसिड्सहरू आइदर विक अर स्ट्रङ एसिड, सबै भनेको इलेक्ट्रोलाइट। सबै बेसेसहरू के अरे इलेक्ट्रोलाइट, आइदर स्ट्रङ र विक। र एसिड र बेसबाट के भन्छ अरे, एसिड र बेसको सन्तानको अरे सल्ट। सो सल्ट पनि के हुन जान्छ, इलेक्ट्रोलाइट हुन जान्छ है त। ल इफ स्ट्रङ एसिड र स्ट्रङ बेसको कुरा गऱ्यो भने त्यो भनेको स्ट्रङ इलेक्ट्रोलाइट। विक एसिड विक बेसको कुरा गऱ्यो भने विक इलेक्ट्रोलाइट है त। ल सो इलेक्ट्रोलाइट सोधेको छ, ग्लुकोज नन इलेक्ट्रोलाइट, युरिया नन इलेक्ट्रोलाइट, इथेनोल नन इलेक्ट्रोलाइट। हेर्दा एसिड आयो, एसिटिक एसिड, सो इट इज के अरे इलेक्ट्रोलाइट। आन्सर इज के अरे हाम्रो डी नम्बर है त। ल नेक्स्ट क्वेसनमा जाउँ। प्योर वाटर डज नट कन्डक्ट इलेक्ट्रिसिटी। ल हेर त, प्योर वाटरले इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन। अब इलेक्ट्रिसिटी कन्डक्ट गर्नलाई के हुनु पर्यो रे, इलेक्ट्रोलाइट हुनुपर्ने भनेको आयन्समा डिसोसिएट हुनु पर्यो। आयन्समा डिसोसिएट हुनु पर्यो अनि मात्र के हुन्छ अरे इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। त किन, बिकज लो बिपी, के वाटरको बिपी लो भएर होइन, के न्युट्रल भएर होइन, के अरे इज अलमोस्ट टोटली अनआयोनाइज्ड। आन्सर इज के सी, सिम्पल क्वेसन छ है त। नेक्स्ट, इलेक्ट्रोलाइट्स वेन डिजल्भ इन वाटर डिसोसिएट इन्टु आयन्स। त इलेक्ट्रोलाइट्सलाई जब हामीले वाटरमा डिजल्भ गर्छौँ के अरे आयन्समा डिसोसिएट हुन्छ। जस्तै एनएसिएललाई वाटरमा डिजल्भ गरे के हुन्छ अरे एनए प्लस एक्वास सिएल माइनस एक्वास, योमा के हुन्छ डिसोसिएट हुन्छ, आयन्समा डिसोसिएट हुन्छ। किन त हेर, एनएसिएल भयो होइन, यो एउटा क्रिस्टल भयो एनएसिएलको, यसमा के हुन्छ होइन एनए प्लस र सिएल माइनस है, यो दुइटाको बिचमा स्ट्रङ फोर्स अफ एट्र्याक्सन हुन्छ है। अब यो फोर्स अफ एट्र्याक्सनलाई होइन के गर्छ अरे ब्रेकडाउन गरिदिन्छ, भनेको दुईवटा केटायन र एनायनको बिचको फोर्स अफ एट्र्याक्सनलाई ब्रेकडाउन गरिदिन्छ। कसले गर्छ त वाटरले गर्छ है त। वाटरको एउटा स्पेसल प्रोपर्टी हुन्छ, त्यसलाई भन्छ हामीले डाइ इलेक्ट्रिक प्रोपर्टी भनेर। के प्रोपर्टी रे, डाइ इलेक्ट्रिक प्रोपर्टी भनेर भन्छौँ। सो यो डाइ इलेक्ट्रिक प्रोपर्टीले के गर्छ है त, वाटरको डाइ इलेक्ट्रिक प्रोपर्टीले के गर्छ त दुईवटा आयन्सको बिचको फोर्स अफ एट्र्याक्सनलाई घटाइदिन्छ, डिक्रिज गरिदिन्छ, ब्रेकडाउन गरिदिन्छ र गिभन कम्पाउन्डलाई आयन्समा ब्रेकडाउन गरिदिन्छ। सो इलेक्ट्रोलाइट्स वाटरमा डिजल्भ गर्यो भने आयन्समा डिसोसिएट हुन्छ। किन रे, किनभने यो भनेको वाटरले के गर्छ त फोर्स अफ एट्र्याक्सनलाई के गरिदिन्छ अरे ब्रेकडाउन गरिदिन्छ। सो आन्सर इज के अरे हाम्रो अप्सन नम्बर डी है त। त इलेक्ट्रोलाइट्स वेन डिजल्भ इन वाटर डिसोसिएट इन्टु आयन्स, के अरे फोर्स अफ एट्र्याक्सन आर ब्रोकन डाउन बाई वाटर है। ल त्यही भएर के हुन्छ अरे त एनए प्लस सिएल माइनसमा। जस्तै एचसिएल राख्यो भने एचसिएल डिसोसिएट हुन्छ केमा, एच प्लस र सिएल माइनसमा है त। ल यी दुईवटा के अरे थाहा पाइराख, दुईवटा मान्छेको बिचमा डिभोर्स गराउनु पर्यो, लयरलाई खोज्ने, दुईवटा आयन्सको बिचको फोर्स अफ एट्र्याक्सनलाई घटाउनु पर्यो, वाटरलाई खोज्ने। वाटरको कुन प्रोपर्टी त वाटरको डाइ इलेक्ट्रिक प्रोपर्टी। ओके ओके ल ओके। फोर्स अफ रिपल्सन इन्क्रिज भएर होइन, किनभने केटायन र एनायन छ भने फोर्स अफ एट्र्याक्सन हुन्छ र त्यो फोर्स अफ एट्र्याक्सनलाई कम गर्ने हो, अनस्टेबल भएर पनि होइन है। ल के अरे फोर्स अफ एट्र्याक्सन आर ब्रोकन डाउन बाई के अरे वाटर। ल नेक्स्ट क्वेसन, इलेक्ट्रोलाइसिस इज अ प्रोसेस इन विच केटायन्स एन्ड एनायन्स अफ द इलेक्ट्रोलाइट्स आर के हुन्छ त हेर, इलेक्ट्रोलाइसिसको हामीले होइन
डिफिनिसनमै पढेको थियौँ। त इलेक्ट्रोलाइटिक सेलमा एउटा हुन्छ एनोड, अर्को हुन्छ क्याथोड। जुन इलेक्ट्रोड ब्याट्रीको पोजिटिभसँग कनेक्टेड त्यसलाई एनोड, जुन चाहिँ नेगेटिभसँग कनेक्टेड क्याथोड। त यो एनोड भयो, यो क्याथोड, यो पोजिटिभ यो नेगेटिभ है त। यसमा भयो इलेक्ट्रोलाइट्स। त जब इलेक्ट्रिसिटी अन गर्ने बित्तिकै के हुन्छ त मानौँ हामी इलेक्ट्रोलाइट भनेको NaCl ल्याछौँ भने त यो इलेक्ट्रोलाइट्स केमा ब्रेक हुन्छ Na प्लस र Cl माइनसमा। ब्याट्री अन गर्ने बित्तिकै के हुन्छ त Na प्लस केटायनको माइग्रेसन हुन्छ कतातिर क्याथोडतिर, Cl माइनस एनायनको माइग्रेसन हुन्छ कतातिर एनोडतिर, के हुनलाई आफूलाई डिस्चार्ज गर्नलाई। त Na प्लस केटायन होइन क्याथोडमा गएर के गर्छ इलेक्ट्रोन गेन गर्छ, सोडियम मेटलमा कन्भर्ट हुन्छ न्युट्रल एटममा। Cl माइनसले होइन इलेक्ट्रोन होइन इलेक्ट्रोन लस गएर केमा कन्भर्ट हुन्छ Clमा। एउटा Cl अर्को Clसँग मिलेर Cl2 बनाइदिन्छ। त 2Cl माइनसले के गर्छ दुईटा इलेक्ट्रोन लस गएर केमा कन्भर्ट हुन्छ Cl2मा, हो कि नै। त यसमा के हुन्छ त केटायन र एनायन आफूलाई के गर्छ डिस्चार्ज गर्छ र न्युट्रल फर्ममा के हुन्छ अरे कन्भर्ट गरिदिन्छ। सो आन्सर इज के राम्रो अप्सन नम्बर डी है त। अप्सन नम्बर के रे डी इज आवर आन्सर। यो हाइड्रेटेड र हाइड्रोलाइज्डको मिनिङ के त हाइड्रेटेड र हाइड्रोलाइज्डको मिनिङ है त। यो मैले होइन यो इलेक्ट्रोकेमिस्ट्रीको टपिक पढाउँदाखेरि है यो इलेक्ट्रोलाइसिस पढाउँदाखेरि एक्सप्लेन गरेको छु है त। एकचोटि गएर भिडियो हेर्दा हुन्छ, एकचोटि गएर भिडियो हेर्दा हुन्छ कसको रे हाइड्रेटेड र हाइड्रोलाइज्ड है त। यो दुइटाको एक्सप्लेन गरेको छ, राम्रो एक्सप्लेन गरेको छ, त्यहाँ गएर हेर एकचोटि भिडियो है। क्वेसन नम्बर 4 होइन कति नम्बर क्वेसन छ हेर्ने एकचोटि है इलेक्ट्रोकेमिस्ट्रीको थ्योरीमा है। ल यसले आन्सर के राम्रो डिस्चार्ज। नेक्स्ट, ड्युरिङ इलेक्ट्रोलाइसिस इलेक्ट्रोन्स फ्लो फ्रम क्याथोड टु एनायन्स, केटायन्स टु क्याथोड, एनायन्स टु एनोड, एनोड टु के रे एनायन्स। भर्खर पढेको हेर त, यो भयो एनोड, यो भयो क्याथोड, पोजिटिभसँग कनेक्टेड इज एनोड, त यो एनोड भयो यो क्याथोड भयो, हो कि नै। ल हेर अब हेर त NaCl इज द इलेक्ट्रोलाइट हाम्रो, हो कि नै। यो Na प्लस र Cl माइनसमा ब्रेक हुन्छ। अब हेर त यो जुन Na प्लस के अरे Cl माइनस होइन त Cl माइनस माइग्रेट हुन्छ कता अरे एनोडतिर। एनोडमा गएर यो 2Cl माइनसले के गर्छ Cl2मा कन्भर्ट हुन्छ, के गरेर त दुईटा इलेक्ट्रोन गेन गरेर। अब यो Cl माइनस होइन यो जुन नेगेटिभ आयन छ होइन एनायन जुन छ यसले यो दुईटा इलेक्ट्रोन लस गर्छ। यो लस भएको इलेक्ट्रोन कता जान्छ अरे एनोडमा जान्छ के एनोडमा है। त एनायनबाट इलेक्ट्रोन कता गयो एनोडमा, एनोड हुँदै वायर हुँदै ब्याट्री हुँदै कता जान्छ अरे क्याथोडमा जान्छ। अनि क्याथोडमा गएर होइन यो केटायनले इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ अरे न्युट्रल फर्ममा कन्भर्ट हुन्छ। सो इलेक्ट्रोन्सको फ्लो कताबाट कता त एनायन्सले इलेक्ट्रोन के गर्यो लस गर्यो। त एनायनबाट एनोड भयो भन्न मिल्छ कि नै, एनायनबाट कता रे एनोड, अनि त्यसपछि एनोड टु कहाँ गयो रे क्याथोडमा गयो। सो इन इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोन्स फ्लो फ्रोम एनोड टु क्याथोड भन्न मिल्छ कि नै, एनोड टु क्याथोड एक्सटर्नली थ्रु द एक्सटर्नल सप्लाई, हो कि नै। अनि करेन्टको फ्लो त इलेक्ट्रोन भयो एनोड टु क्याथोड, त करेन्ट कताबाट कता क्याथोड टु एनोड, जस्ट अपोजिट, हो कि नै कन्भेन्सनल डाइरेक्सन। ल अनि यहाँ त छैन हाम्रो एनोड टु क्याथोड भनेर, त के छ अप्सन एनायन्स टु एनोड, किनभने Cl माइनस एनायनले के गर्यो इलेक्ट्रोन लस गर्यो। त एनायनबाट कता गयो त एनोडमा गयो। त्यो लस कहाँ गयो रे त्यो लस भनेको एनोडमा गयो भने त इलेक्ट्रोन एनायनबाट कता गयो त एनोडमा गयो। आन्सर इज के रे अप्सन नम्बर सी है त। ल नेक्स्ट, इन द इलेक्ट्रोलाइटिक सेल इलेक्ट्रोन्स फ्लो फ्रोम कताबाट कता हुन्छ त एनोड टु क्याथोड हुन्छ थ्रु एक्सटर्नल सप्लाई, कता रे एक्सटर्नल सप्लाईबाट है त। ल यो अप्सन खोजौँ, क्याथोड टु एनोड थ्रु एक्सटर्नल सप्लाई छैन, क्याथोड टु एनोड थ्रु इन्टर्नल सप्लाई, एनोड टु क्याथोड थ्रु इन्टर्नल भनिएको छ। इन्टर्नल भनेको यो भयो के, इन्टर्नल भनेको होइन जस्तै यो इलेक्ट्रोलाइटिक सेल भयो होइन, यो भयो एनोड यो भयो क्याथोड। त इलेक्ट्रोनको फ्लो कताबाट कता रे इलेक्ट्रोनको फ्लो त एनोडबाट क्याथोड, यो एनोड यो क्याथोड। एक्सटर्नल सप्लाई भनेको आउटसाइड द के सल्युसन, इन्टर्नल सप्लाई भनेको यो भएको थ्रु द सल्युसन, यो भयो इन्टर्नल सप्लाई है त। सो एनोड टु क्याथोड हुन्छ आउटसाइड द सर्किट, आउटसाइड द सर्किट कतै अप्सन छ
छैन। सो यहाँ एजम्सन गरेको छ है कि इलेक्ट्रोनको फ्लो एनोडबाट इलेक्ट्रोन हुँदै क्याथोडमा गयो अनि क्याथोडबाट कता गयो फेरि एनोडमा गयो, यसरी कम्प्लिट सर्किट भयो भनेर। दिस इज जस्ट द एजम्सन। इलेक्ट्रोनको फ्लो आयन्समा सल्युसनमा हुँदैन। सल्युसनमा कसको फ्लो हुन्छ त आयन्सको फ्लो हुन्छ, इलेक्ट्रोन्सको फ्लो हुँदैन। तर यहाँ अप्सन नभएर हामी केमा जाने त क्याथोडबाट एनोड, क्याथोड टु एनोड के सप्लाई रे थ्रु इन्टर्नल सप्लाई, थ्रु के रे इन्टर्नल सप्लाई। सो एनोड टु क्याथोड होइन, के अरे क्याथोड टु एनोड थ्रु इन्टर्नल सप्लाई, क्याथोड टु एनोड थ्रु के अरे इन्टर्नल सप्लाई। सो आन्सर इज के बी है त। ल हुन्छ के अरे हाम्रो एनोड टु क्याथोड थ्रु एक्सटर्नल सप्लाई हुन्छ, थ्रु एक्सटर्नल सप्लाई है। ल नेक्स्ट, अन इलेक्ट्रोलाइसिस अफ एक्वस सल्युसन अफ सोडियम सल्फेट। ल हेरौँ, सोडियम सल्फेटको इलेक्ट्रोलाइसिस, सोडियम सल्फेट भनेको के अरे Na2SO4 अन क्याथोड वी गेट। ल हेर त पहिला यो गिभेन इलेक्ट्रोलाइटबाट हाम्रो आयन्स के आउँछ त्यो हेरौँ त Na प्लस आयन र सल्फेट आयन आयो कि नै भन। ल हेर हो कि नै, Na प्लस र सल्फेट आयन, सल्फेट आयन। अब यो केटायन छ त केटायन कता जान्छ क्याथोडमा। हेर त अन क्याथोड हामीले सोधिरहेछ हो कि नि, र एक्वस सल्युसन भनिदिएको छ त एक्वस छ भने त वाटर पनि हुन्छ हो कि नि, वाटरबाट पनि आयन्स आउँछ पार्सियली आयोनाइज भएर H प्लस र OH माइनस हो कि नै भन। ल सो हामीले हेर त क्याथोडमा सोधिरहेछ हो कि नि। ल म दुवैको रियाक्सन लेखिदिरहेको छु है त। एनोडमा चाहिँ प्रोडक्ट के फर्म हुन्छ अनि क्याथोडमा चाहिँ प्रोडक्ट के फर्म हुन्छ हेरौँ त। थ्योरीमा हामी पढिसकेका छौँ। एनोडमा जाने कोरी एनायन जाने, हामीसँग दुईवटा एनायन छ, सल्फेट र हाइड्रोक्साइड एनायन। लहर भनेको थिएँ मैले सिबिआईवाला एनायन आयो भने Cl माइनस Br माइनस आई माइनस, यो भनेको सिबिआई आयो भने सिबिआईवाला जाने छापा हान्न डिस्चार्ज हुन भनेर हो कि नै। र इफ सिबिआई छैन भने सिबिआईको बस कोरी OH माइनस। सो OH माइनसको के हुन्छ डिस्चार्ज हुन्छ त 2OH माइनसले के दिन्छ त H2O प्लस हाफ मोल अक्सिजन दिन्छ र 2 मोल इलेक्ट्रोन के हुन्छ अरे लस हुन्छ एनोडमा। ल क्याथोडमा जानलाई दुई टाइप अफ केटायन छ Na प्लस र H प्लस। अब कुन चाहिँ जाने त जुन आयनको डिस्चार्ज हुनलाई कम पोटेन्सियल चाहिन्छ, कम इनर्जीमै डिस्चार्ज हुन्छ त्यो आयन्सको माइग्रेसन हुन्छ। ल हेर Na प्लस र H प्लस छ। ल भनेको थिएँ Na प्लस र H प्लस छ। इफ चापावाला आयो भने, इफ चापावाला केटायन आयो भने, चापा भनेको कपर, मर्करी, सिल्भर, प्लेटिनम, गोल्ड, यिनीहरू यो प्लेटिनम यो के अरे यो केटायनहरू आयो भने यो केटायनको के हुन्छ डिस्चार्ज हुन्छ भनेको चापावाला आयो भने चापावाला जाने छापा हान्न भनेको थियो हो कि नै। ल के चापावाला हो यसमा होइन, यो Na प्लस र चापामा आयो आएन त को जाने चापाको पापा भनेको H प्लसको डिस्चार्ज हुन्छ है त। त क्याथोडमा के हुने त H प्लस भनेको 2H प्लस 2 मोल इलेक्ट्रोन गेन गर्ने, केमा कन्भर्ट हुने H2 मा कन्भर्ट हुने। सो अन क्याथोड हाइड्रोजन ग्यास इज लिबरेटेड, अन एनोड अक्सिजन ग्यास इज लिबरेटेड। सो आन्सर के अरे अप्सन नम्बर सी के हुन जान्छ अरे हाम्रो अप्सन नम्बर सी हुन जान्छ है त। ल नेक्स्ट हेर, युनिट अफ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट है। फराडेजको फर्स्ट ललाई के पढेछौँ हामीले M इक्वल्स टु ZQ, M इक्वल्स टु ZIT, वेयर जेड इज के अरे हो यही जेड भनेको इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट हो। के हो रे इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट। त जेड इक्वल्स टु के लेख्छौँ हामीले M/Q और जेड इक्वल्स टु M/IT। त मास ग्राममा लियो भने ग्राम, चार्ज केमा कुलममा त ग्राम पर कुलम हुन्छ आन्सर, और ग्राम पर एम्पियर पर सेकेन्ड हुन्छ है त। करेन्ट र टाइमलाई लियो भने ग्राम पर एम्पियर पर सेकेन्ड। ल त आन्सर के अरे ग्राम पर कुलम है त। आन्सर के अरे सी हुन जान्छ। अर्को कुरा याद राखेर राखौँ, जेड इक्वल्स टु के हुन्छ अरे E/F, वेयर E इज के अरे इक्विभ्यालेन्ट वेट, F इज के फराडेज कन्सटेन्ट कति भ्यालु हुन्छ त एप्रोक्स 96500 कुलम हुन्छ। 1 फराडे भनेको के अरे त 1 फराडे इज द चार्ज क्यारिड बाई 1 मोल इलेक्ट्रोन। 1 मोल इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ द्याट इज द 1 फराडे। त 1 मोल भनेको कतिवटा इलेक्ट्रोन
एनवटा इलेक्ट्रोन, एन भनेको एभोगाड्रोस नम्बर। त एनवटा इलेक्ट्रोनले जति चार्ज क्यारी गर्छ द्याट इज द के अरे 1 फराडे। यसको भ्यालु कति हुन्छ 96500। त 1 मोल इलेक्ट्रोन 1 फराडे, 2 मोल इलेक्ट्रोन 2 फराडे, 3 मोल इलेक्ट्रोन 3 फराडे है त। ल त यो भयो हाम्रो के 1 फराडेको मिनिङ है। जेड इज वाट इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट, जेड भनेको m/q हुन जान्छ। ल हेर इफ हाम्रो 1 कुलम चार्ज पास गर्यो भने के m इक्वल्स टु जेड भन्न मिल्छ कि नै, भन्न मिल्छ। मतलब जेड इज वाट रे, इट इज द मास डिपोजिटेड when 1 coulomb of charge is passed through the electrolyte। और 1 एम्पियर करेन्ट फर 1 सेकेन्डको लागि पास गर्यो भने चार्ज भनेको 1 कोलम्ब हुन्छ। त जेड इज द मास डिपोजिटेड वेन 1 के अरे जेड इज द मास डिपोजिटेड वेन 1 एम्पियर अफ करेन्ट इज पास फर 1 सेकेन्ड थ्रु द इलेक्ट्रोलाइट है त। ल इम्पोर्टेन्ट कुरा पनि हामीले यहाँबाट रिभिजन गऱ्यौँ। सो आन्सर के अरे युनिट अफ इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट ग्राम पर कुलम्ब। नेक्स्ट हेरौँ, हाउ मेनी इलेक्ट्रोन्स आर देयर इन 1 कुलम्ब अफ इलेक्ट्रिसिटी। 1 कुलम्ब इलेक्ट्रिसिटीमा होइन भनेको चार्ज कति दिएको रहेछ अरे 1 कुलम्ब, क्यु इक्वल्स टु 1 कुलम्ब दिएको रहेछ। यसमा कतिवटा इलेक्ट्रोन हुन्छ भनेर सिम्पल छ हेर त, क्यु इक्वल्स टु एनी भनेर पढाएको छ नि, पढाएको छ। एन इज वाट रे, एन इज नम्बर अफ इलेक्ट्रोन। त एन इक्वल्स टु क्यु बाई ई, क्यु कति छ अरे 1 कुलम्ब छ। ल ई भनेको इलेक्ट्रोनको चार्ज कति हुन्छ अरे, इलेक्ट्रोनको चार्ज 1.6 इन्टु 10 को पावर -19 कुलम्ब हो कि नि। ल यसलाई सल्भ गऱ्यो भने आन्सर आउँछ कति 6.24 इन्टु 10 को पावर 18। यादै गरिहालौँ है, यसमा टाइम वेस्ट गर्ने होइन। यस्तो टाइप क्वेसन आयो भने डाइरेक्ट आन्सर ल्याइदिने हो कि आन्सर अप्सन नम्बर बी। सो नम्बर अफ इलेक्ट्रोन्स इन 1 कुलम्ब अफ इलेक्ट्रिसिटी कति रे 6.24 10 को पावर 18 इलेक्ट्रोन्स है त। ल त 1 कुलम्ब भनेको यति। अर्को मेथड पनि छ हेर है, 1 फराडे भनेको कति चार्ज हुन्छ अरे एप्रोक्स 96500 कुलम्ब हुन्छ कि नै, हो कि नै भन त। त यति कुलम्ब भनेको 1 फराडे, र 1 फराडे भनेको कति मोल इलेक्ट्रोन रे 1 मोल इलेक्ट्रोन हो कि नि। त 1 मोल इलेक्ट्रोनले क्यारी गर्ने चार्जेस के अरे 96500 कुलम्ब। 1 मोल इलेक्ट्रोन भनेको कतिवटा इलेक्ट्रोन रे एनवटा इलेक्ट्रोन, एन भनेको के अरे 6.023 10 को पावर 23 इलेक्ट्रोन्स। यतिवटा इलेक्ट्रोन्स क्यारी गर्ने चार्जेस के अरे 96500 कुलम्ब। त 1 कुलम्ब चार्ज क्यारिड बाई कति त 6.023 इन्टु 10 को पावर 23 बाई के गर्छौ 96500 गर्छौ, हो कि नै भन त। ल यसलाई डिभाइड गरेपछि के हुन्छ भन त, 1 कुलम्बमा कतिवटा इलेक्ट्रोन हुन्छ त्यो आउँछ, कति आउँछ ऊ यति आउँछ 6.24 10 को पावर 18। त यसरी पनि गर्दा हुन्छ, यसरी पनि गर्दा हुन्छ। बेस्ट के आन्सर यादै गरिहाल है त यस्तो टाइप क्वेसनको लागि आन्सर के बी। ल नेक्स्ट हेरौँ, फाइन्ड द चार्ज इन कुलम्ब अन 1 ग्राम आयन। ल हेरौँ 1 ग्राम आयन भनेको छ, 1 ग्राम आयन है। एउटा कुरा के ध्यान दियो होइन, 1 ग्राम आयन, 1 ग्राम एटम, 1 ग्राम मोलिक्युल के अरे 1 ग्राम मोलिक्युल, यो सब भनेकै नम्बर अफ मोल हो भनेर बुझ्नु पर्यो हामीले है। 1 ग्राम आयन भनेको 1 मोल आयन, 1 ग्राम एटम भनेको 1 मोल एटम, 1 ग्राम मोलिक्युल भनेको 1 मोल मोलिक्युल, यो सब भनेकै नम्बर अफ मोल हो। त 1 ग्राम आयन भनेको मतलब 1 मोल N3 माइनसमा कति चार्ज प्रेजेन्ट रहेछ भनेर सोधिरहेको छ। 1 मोल भनेको कतिवटा रे एनवटा, 1 मोल पानी पुरी एनवटा, एन भनेको एभोगाड्रोस नम्बर। त एनवटा नाइट्राइड आयनमा कति चार्ज प्रेजेन्ट छ रहेछ भनेर सोधिरहेको छ। त पहिला एउटा नाइट्राइड आयनमा निकाल्न मिल्छ कि नै। त 1 आयन अफ N3 माइनस, एउटा आयनमा कति हुन्छ होला, कति चार्ज छ टाउकोमा 3 माइनस भनेको 3E हो कि नै। 3E भनेको 3 इन्टु 1.6 इन्टु 10 को पावर -19 कुलम्ब चार्ज हो कि नै। त एउटा आयनमा 3E के एउटामा सोधेको छ होइन, 1 मोल भनेको एन एउटामा सोधेको छ। एन भनेको के अरे 6.023 10 को पावर 23 आयनमा कति हुन जान्छ त एउटा आयनमा 3E, त यतिवटा आयनमा कति इन्टु 6.023 इन्टु 10 को पावर 23 हुन जान्छ, यति कुलम्ब हो कि नै। ल यसलाई सल्भ गऱ्यो भने कति आउँछ त 2.89 इन्टु 10 को पावर 5 कुलम्ब आउँछ। आन्सर भने के अरे ए हुन जान्छ। त एउटा यो मेथड भयो, अर्को पनि मेथड भनिदिइरहेको छु हेर। यो जुन N3 माइनस हेर त, N3 माइनस कसरी फर्म भएको होला,
केएलले 3 मोल इलेक्ट्रोन, हेर त नाइट्रोजनले 3 मोल इलेक्ट्रोन गेन गरेर N3 माइनस फर्म भएको हो कि नै हुन त? त N3 माइनसमा कति चार्ज 3 माइनस कसरी आयो? 3 मोल इलेक्ट्रोन गेन गरेर। 1 मोल भनेको 1 फराडे, त 3 मोल भनेको कति फराडे? 3 फराडे हो कि नै? त 3 फराडे भनेको 3 × 96500 कुलम। सल्भ गरेर कति आउँछ? 2.89 10⁵ कुलम। अप्सन नम्बर ए है त। ल आइदर यसरी गर अरू यसरी गर, आन्सर भनेको के आउँछ हाम्रो? अप्सन नम्बर ए आउँछ है। ल नेक्स्ट हेरौँ। हाउ मेनी चार्ज इज रिक्वायर्ड टु रिड्युस 1 मोल Al3 + 2Al, 1 मोल MnO4 - 2 Mn2+ र डाइक्रोमेट के अरे Cr3+। सिम्पल छ हेर है। Al3+ होइन, Al3+ केमा गयो त? Alमा गयो। ल हेर त 1 मोल Al3+ लिएर त 3 मोल इलेक्ट्रोन गेन गर्यो भने के Alमा कन्भर्ट हुन्छ? हो कि नै भन? 3 मोल, यो भनेको 3 मोल इलेक्ट्रोन। 1 मोल भनेको 1 फराड, त 3 मोल भनेको कति फराड? 3 फराड। त 1 मोल Al3+ लाई रिडक्सन गर्ने कति फराड चाहियो? 3 फराड। आन्सर इज ए। सेममा हेर 1 मोल MnO4- त ल हेर MnO4- केमा कन्भर्ट हुँदैछ? Mn2+ मा कन्भर्ट हुँदैछ। ल त म्याङ्गनिजको अक्सिडेसन नम्बर निकालौँ। कति हुन्छ अरे? +7 सबलाई आउँछ। +7बाट कतिमा गयो त? +2 मा गयो। कतिले डिक्रिज भयो? 5 ले डिक्रिज भयो है। मिनिङ 1 मोल +7बाट +2 5 ले डिक्रिज भयो। पर मोल पनि 5 ले, किनभने एउटै एटम छ त के गर्ने होइन, सबसे पहिले फर्स्ट चेन्ज जुन निकाल्छौँ नि हामीले अक्सिडेसन नम्बरमा, त +7बाट +2 मा कतिले डिक्रिज भयो? 5 ले। कतिवटा एटम छ म्याग्नेज? एउटै छ, त 5 × 1 कति भयो? 5 है त। सो मतलब कति मोल इलेक्ट्रोन गेन गर्यो अरे? 5 मोल इलेक्ट्रोन गेन गर्यो। अनि 1 मोल MnO4- केमा रिड्युस भयो अरे? Mn2+ मा रिड्युस भयो। कति मोल इलेक्ट्रोन? त 5 मोल इलेक्ट्रोन। 1 मोल 1 फराडे, त 5 मोल 5 फराडे। सो आन्सर इज के? 5F। ल यता हेरौँ। डाइक्रोमेट, त यो डाइक्रोमेट Cr2O7 2- केमा कन्भर्ट भइरहेछ? Cr3+ मा। त ल यसमा हामीले पहिला क्रोमियमको अक्सिडेसन नम्बर निकालौँ। कति आउँछ? +6 आउँछ है। निकाल सबले। त +6बाट कतिमा गयो? +3 मा गयो। +6बाट +3 मा कतिले चेन्ज भयो? 3 ले चेन्ज भयो। त यो चेन्ज भनेको पर एटमको चेन्ज हो, पर मोल होइन। के भनेको छु? पर मोलको लागि के गर्ने? त पहिला जुन चेन्ज निकाल्छौ द्याट इज द पर एटम। त 6बाट 3 मा गयो, त 3 ले चेन्ज भयो। दिस इज द पर एटम चेन्ज। त पर मोल कति हुन जान्छ? त पर मोल भनेको 1 मोल क्रोमियममा कतिवटा एटम छ? क्रोमियमको 2टा। त के गर्छु? 3 × 2 भनेको 6। त Cr2O7 2- ले डाइक्रोमेटाइनको 1 मोलले इफ 6 मोल इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट भयो? Cr3+ मा कन्भर्ट भयो है त। यो बुझ्यौ कि नै? 6 मोल कसरी निकाली? पहिला अक्सिडेसन नम्बर निकाल्ने, चेन्ज हेर्ने, जुन चेन्ज निकाल्छौ द्याट इज द पर एटमको चेन्ज, 3 इज द पर एटम चेन्ज। के पर एटम चेन्ज हो? होइन। के गर्ने? पर मोलको चेन्ज निकाल्ने। त पर मोलको चेन्ज इज के रे? नम्बर अफ एटमले मल्टिप्लाई गरिदिने। अक्सिजनको होइन, जुन एटमको चेन्ज भइरहेछ त्यो एटमको। त क्रोमियम 2टा छ, पर एटम चेन्ज इज 3। त 3 × के गर्छु? 2 भने कति भयो? 6। त 6 ले के भयो अरे? डिक्रिज भयो। त कति मोल इलेक्ट्रोन गेन गर्यो? 6 मोल इलेक्ट्रोन। 1 मोल गेन 1 फराडे, 6 मोल त 6 फराडे। सो आन्सर इज के? अप्सन नम्बर ए है त। ल सो आन्सर इज के? अप्सन नम्बर ए। ल चाहिँ टिक लगाइदौँ। यसमा 3 फराडे, यो 5 फराडे, यो 6 फराडे। इम्पोर्टेन्ट क्वेसन रहेछ है यो। इम्पोर्टेन्ट क्वेसन रहेछ, ध्यान देऊ सबले। ल नेक्स्ट हेरौँ। Find the charge required to oxidize 1 mole of H2O2 to O2। ल हेर सिम्पल रहेछ यो पनि। H2O2 1 मोललाई O2 मा के गर्नु छ? अक्सिडाइज गर्नु छ। सबसे पहिले यो हाइड्रोजन पेरोक्साइड हो कि नै भन? हाइड्रोजन पेरोक्साइडमा अक्सिजनको -1 हुन्छ, सबलाई थाहा छ। यता अक्सिजन भनेको मोलिकुलर फर्ममा छ, 0 भयो। ल हेर त -1बाट कतिमा गयो? 0 मा। चेन्ज कतिले? फाइनल माइनस इनिसियल गरिदेऊ। त पर एटम चेन्ज कति भयो? चेन्ज इन अक्सिडेसन नम्बर पर एटम कति भयो? 1 भयो। के पर एटम निकाल्ने हामी? होइन, पर मोल। त -1बाट 0 मा जानु भनेको अक्सिडेसन हुनु। त पर एटम कति चेन्ज भयो? 1 ले। त पर मोल निकाल्ने हामीले चेन्ज इन अक्सिडेसन नम्बर पर मोल भनेको पर एटमको चेन्जलाई
नम्बर अफ एटमले मल्टिप्लाई गरिदिनु। त कति आयो पर एटम 1, कतिवटा अक्सिजन एटम छ 2, त 1 इन्टु 2 कति भयो 2। सो 2 मोल इलेक्ट्रोन के गर्छ अरे 2 मोल इलेक्ट्रोन हेर त फाइन्ड द चार्ज रिक्वायर्ड टु अक्सिडाइज 1 मोल। त H2O2 ले के गर्छ हेर त यता नलेखौँ 2 मोल लस भनेको यतातिर हुन्छ त 2 मोल इलेक्ट्रोन के गर्छ अरे लस गर्छ अनि H2O2 माइनस केमा कन्भर्ट हुन्छ त O2 मा कन्भर्ट हुन्छ। त 1 मोल 1 फराडे 2 मोल 2 फराडे। आन्सर इज के अप्सन नम्बर बी है त। ल नेक्स्ट हेरौँ वाट करेन्ट इज टु बी पास्ड फर 0.25 सेकेन्ड for the deposition of certain weight of metal which is equal to its के इलेक्ट्रोकेमिकल इक्विभ्यालेन्ट भनेको Z। ल कति करेन्ट पास गर्नुपर्ने हुन्छ करेन्ट सोधिरहेछ इक्वल टु वाट फर डिपोजिसन अफ सर्टेन वेट अफ मेटल मानौँ W छ होइन मानौँ W छ है यो चाहिँ W नभन हामी M भनेर भन्छौँ ल M छ होइन सर्टेन वेट अफ मेटल मानौँ M छ त्यसको भ्यालु चाहिँ के इक्वल छ अरे इक्वल टु Z। M को भ्यालु जेडसँग इक्वल छ देन करेन्ट चाहिँ कति पास हुन्छ कति करेन्ट पास गर्नु पर्यो भनेर सोधिरहेको छ। फर्स्ट लबाट हामीले के पढेका छौँ M इक्वल्स टु ZQ अर ZIT M इक्वल्स टु के अरे ZIT Z र M को भ्यालु सेम भनेको छ कि नै जुन सर्टेन वेट अफ मेटल डिपोजिट भइरहेछ त्यो ECEसँग इक्वल छ जेडसँग। ल त M र Z क्यान्सल भयो त I इक्वल्स टु के हुन जान्छ 1/T टी को भ्यालु दिएको रहेछ कति रे 1/0.25 त 1/0.25 0.25 छ भनेको 10 को पावर -2 माथि गयो भने 100/25 25 चौका भनेको 4 एम्पियर। आन्सर इज के 4 एम्पियर है त सिम्पल छ नि यस भेरी गुड आन्सर इज के ए। नेक्स्ट हेरौँ वाट इज द करेन्ट इफिसियन्सी अफ एन इलेक्ट्रो डिपोजिसन अफ कपर from copper sulfate solution in which 9.80 gram copper is deposited by the passage of के 5 ampere current for 2 hours। ल यसको म फर्मुला लेखिदिइरहेको छु काम भयो तिमीहरूको के आन्सर निकाल्ने कमेन्ट गर्ने त ल है त। करेन्ट इफिसियन्सी जुन हुन्छ नि होइन इफिसियन्सी भनेको के जस्तै होइन मैले तिमीहरूलाई है त है 10 प्लेट होइन 10 प्लेट पानीपुरी दिए है त ल बाबु नानी खाऊ 10 प्लेट पानीपुरी प्रोभाइड गरे टोटल कति प्रोभाइड गरे 10 प्लेट पानीपुरी तर तिमीहरू खान सक्यौ ओन्ली 5 प्लेट 5 प्लेट मात्र खान सक्यौ त तिमीहरूको खाने इफिसियन्सी कति मैले प्रोभाइड कति गरेँ टोटल 10 प्लेट खान कति सक्यौ 5 प्लेट वाट इज योर इफिसियन्सी 50% भन्छ। कसरी निकाल्यो कति खान सक्यौ कति युटिलाइज भयो 5 टोटल कति प्रोभाइड गरे 10 इन्टु के गर्छौ 100% त 10 0 0 क्यान्सल कति भयो 50% इज योर इफिसियन्सी है यसलाई भन्छ हामीले इफिसियन्सी है। त यसमा हामीले हेर्नु इलेक्ट्रोलाइटिक सेलमा इफिसियन्सी कसरी निकाल्ने त कति करेन्ट युटिलाइज्ड भयो आई युटिलाइज्ड भनेको युटिलाइज्ड करेन्ट बाई के अरे आई टोटल करेन्ट युटिलाइज्ड करेन्ट बाई टोटल करेन्ट इन्टु के गर्छौँ हामीले इन्टु 100% गरिदिने द्याट इज द के अरे करेन्ट इफिसियन्सी आउँछ है। ल हेर अब यो युटिलाइज्ड करेन्ट भनौँ युटिलाइज चार्ज भन जे भन है त बाई के टोटल करेन्ट। त अहिले हेर त वाट इज द करेन्ट इफिसियन्सी भनेको छ कपर सर्फेस युनिट 9.80 ग्राम कपर इज डिपोजिटेड बाई पासेज अफ के 5 एम्पियर करेन्ट फर 2 आवर्स। यो जुन 5 एम्पियर करेन्ट छ नि हो यो भनेको टोटल करेन्ट हो बुझ्नु पर्यो। त युटिलाइज कसरी निकाल्ने त जुन हामीले टोटल करेन्ट 5 एम्पियर पास गऱ्यौँ होइन हो कति घन्टा अरे 2 घन्टाको लागि है त टाइम भनेको 2 आवर्स त यति ग्राम कपर डिपोजिट हुँदैछ। अब हेर त अब यो यति ग्राम डिपोजिट हुनलाई कति करेन्ट चाहिन्छ इफ निकाल्यौँ भने द्याट विल बी द युटिलाइज्ड करेन्ट। त एम इक्वल्स टु जेडआइटीबाट हामीले होइन आई निकाल्छौँ आई के को लागि रे यति ग्राम 9.80 ग्राम कपर डिपोजिट हुनलाई कति करेन्ट चाहिन्छ निकाल्न सकिन्छ जेड भनेको ई बाई एफ इन्टु के अरे टी हुन जान्छ सरी के अरे एम इक्वल्स टु जेडआइटी त आई इक्वल्स टु के हुन जान्छ एम बाई जेड इन्टु टी जेड भनेको थाहा नै छ के अरे इक्विभ्यालेन्ट वेट बाई एफ इक्विभ्यालेन्ट वेट निकाल्ने एफ भनेको 96500 अनि यहाँ चाहिँ पुट गर्ने है त आई आउँछ आई जति आउँछ नि त्यो भनेको युटिलाइज्ड करेन्ट हो केमा युटिलाइज भयो त यति ग्राम डिपोजिसन गर्नको लागि युटिलाइज भयो
है। यति ग्राम कपर डिपोजिटलाई युटिलाइज भयो त युटिलाइज निकालेपछि युटिलाइज बाई टोटल कति 5 × 100 गर्ने। ल यसको आन्सर चाहिँ कमेन्ट गरौँ। कमेन्ट गरेपछि मात्र म होइन अगाडिको क्वेसनहरू चाहिँ म डिस्कसन गर्छु है त। ल यसको आन्सर कति आउँदो रहेछ सबले कमेन्ट गरौँ है। कमेन्ट गरेपछि मात्र म अर्को भिडियो बनाउँछु र बाँकी क्वेसनको डिस्कसन गर्छु है। ल खतरा क्वेसनहरू रहेछ होइन, खतरा क्वेसनहरू रहेछ। दुवै 11 र 12 दुवैको पार्ट चाहिँ यसमा हामीले समेटेको छौँ है त। ल थ्याङ्क यू भेरी मच, सी यू नेक्स्ट टाइम विथ द नेक्स्ट भिडियो, टेक केयर, बाई बाई।